हेलो विपक्षी गाइज के छ के भन्नु अब है अब नबोलौँ भने नबोली बस्नै सकिँदैन चुनाव प्रचार प्रसार चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है गाइजी यत्तिको भयो भने चाहिँ घन्टीले यसपालि केही गर्छ के भन्नु घन्टीको बारेमा बोल्यो कि घन्टे भनिहाल्छन् के भन्नु हेर्नुहोस् अब यो भिडियो हेर्नुहोस् है मजाले हेर्नुहोस्